मैले सयदिनको कार्यक्रम पनि सार्वजनिक गरिसकेको छु, मेरो मन्त्रालयले गरेका कामहरूको सङ्कलन गरेर र आगामी दिनमा गर्ने कामहरूलाई पनि मिलाएर जहाँसम्म चाहिँ अहिले बाहिर चर्चामा मिडियाहरूमा विभिन्न खाले कुराहरू सुन्नमा आउँछन्, सरकार अस्थित छ, कहिले जान्छ, टुङ्गो छैन आदि आदि कुराहरू पनि आउने गरेको छ। यो सरकारलाई अस्थिर बनाउन खोज्ने तबकाले कुराहरू गरिरहेको मलाई महसुस भएको छ। सरकार चाहिँ पुरा समय टिक्छ मलाई त्यो विश्वास छ, किनभने हामी नेपाली जनताका समस्याहरू समाधान गर्नको निम्ति सबै मिलेर काम गर्नुपर्छ भनेर हामीले एउटा संयुक्त सरकार बनेका छौँ अथवा सहकारको सरकार बनाएका छौँ। उहाँहरू सबै प्रतिबद्ध हुनुहुन्छ, जहाँसम्म काम गर्ने सरकारमा मन्त्रालयहरू हेरफेर गर्ने कसैको जिम्मेवारी दिने लिने कुराहरू त स्वाभाविकै हुन्छ। अब अहिले हामीसँग सहकार्य गरेका कतिपय पार्टीहरू अहिले सरकारमा हुनुहुन्न, उहाँहरूलाई के गर्ने कसरी जाने भन्ने छलफलहरू स्वाभाविकै हो, किनभने सबैको भावना एक किसिमले जाओस् भन्ने इच्छा हो। तर त्यसलाई उचालेर कहिले सरकार गिर्छ, अब असन्तुष्टि छ, एमाले एकदम अहिले असन्तुष्टि जाहेर गरेको छ, एमालेको अध्यक्ष र प्रधानमन्त्रीको चाहिँ दूरी बढ्यो, यस्ता कुराहरू जुन आउँछन् त्यो चाहिँ भावनामा उड्ने कुराहरू न त्यो सार्वजनिक हल्ला गर्ने कुरा मात्रै हुन् भन्ने मलाई लाग्छ। यहाँले केही किसिमले विश्वास गरिदिनु होला, किनभने हामी नमिलेका कुराहरूलाई सुधार गर्ने छलफलद्वारा अगाडि बढाउने, नमिलेका कुराहरूलाई उजागर गराउने र त्यहाँबाट सुधार गरेर मिलाउँदै जाने पनि हाम्रो कर्तव्य हो र त्यसलाई सुदृढीकरण गरेर सच्याएर जाने पनि हाम्रो कर्तव्य हो। त्यस कारणले कतिपय सवालहरूमा, बजेटको सवालमा होस् या अन्य कामको गतिविधिहरू गर्ने सवालहरूमा केही केही कुराहरू नमिलेको भए आफ्नो सुझाव राख्नु मानव अधिकार पनि हो, पार्टीले स्वाभाविकै रूपमा राख्छ। झन् सहकार्य गरेका पार्टीहरूको बिचमा छलफल त स्वाभाविकै रूपले हुन्छ, तर छलफल हुने बित्तिकै लौ के हुन्छ, अब लौ भत्किने भयो, असन्तुष्टि आयो, जुन किसिमले बाहिर आउँछ, यस्तो होइन। तपाईँहरू विश्वस्त रहनुहोस्, हामी संयुक्त रूपमा बनाएको सरकार हो र हामीले त्यसलाई एकताको आधारमा अगाडि बढाउँछौँ र सरकारले अगाडि सारेका नीति कार्यक्रम अहिलेको बजेटमा आएका कुराहरूलाई कार्यान्वयन गराउने तिरै हामी सबै जान्छौँ र त्यो बजेट अब छिट्टै पास भएर अगाडि जान्छ। तपाईँहरूलाई मैले यो विश्वास दिलाउन चाहेँ। जहाँसम्म मेरो मन्त्रालय अन्तर्गत अथवा भूमि मन्त्रालय अन्तर्गत हामीले के गर्यौँ भन्ने सन्दर्भमा अहिले मेरो मन्त्रालय अन्तर्गत तिनवटा घाटहरू आउँछन्, एउटा भूमि सम्बन्धी आउँछ, एउटा सहकारी सम्बन्धी आउँछ, एउटा गरिबी निवारण सम्बन्धी आउँछ। अब यी तिनटै कुरालाई हामीले सँगसँगै लान गइरहेको अवस्था पनि छ। सहकारी मन्त्रालय हामीसँग थिएन पहिला, अहिले हामीसँग जोडिएको छ। गरिबी निवारण मन्त्रालय पनि जोडिएको अवस्था छ, तर गरिबी निवारण हामीसँग शीर्षक छ, कार्यक्रम 14 मन्त्रालयले गर्नुहुन्छ। यसलाई एकीकृत गर्न र समन्वय गर्नुपर्ने आवश्यकता छ र अस्ति मात्रै मैले बैठक राखेर अब कसले कति काम गरेको छ त्यो एकरूपता ल्याउनुपर्छ, अब त्यसको रेकर्ड बनाउनुपर्छ भन्ने एउटा पाटो र अर्को मन्त्रालयमा पदबहाली भइसकेपछि अब अलि भिन्न तरिकाले चलाउनुपर्छ कि गरिब पहिचान गर्ने काम हाम्रो हो, हामीले गरिब पहिचान गर्ने काम गर्छौँ। अहिलेसम्म 49 जिल्लामा पहिचान गरेर सकिएको छ र 15 जिल्लाको हामीले क्याबिनेट पेस गरिसकेका छौँ, 13 जिल्ला बाँकी छ, त्यसको पनि डाटा लिने कामहरू अगाडि बढेको अवस्था छ र त्यो 13 जिल्लाको पनि अर्को सालसम्म सक्ने भनेका छौँ। यो गरिबको डाटा हेरिसकेपछि कहाँ बढी गरिबता छ त्यहाँ बढी फोकस गरेर ती 14 मन्त्रालयले गर्ने कामहरूलाई एकीकृत रूपमा त्यहाँ लागू गर्नुपर्छ भन्ने सोचका साथ हामी छलफल चलाएका छौँ। त्यसरी अगाडि जाँदाखेरि यो गरिबी निवारण अन्तर्गत काम गरेका छौँ। अब अर्को चाहिँ सहकारी मन्त्रालय पनि यहाँ जोडिएको हुनाले पहिलाको जस्तो सहकारी मन्त्रालय छुट्टै या कृषिसँग जोडिएको हुनाले के कुराहरू उदाहरण यता कहाँ उता गरेका कुराहरू यता गरेका कुराहरूलाई मिलाउनु पर्ने आवश्यकता पनि छ। ती मिलाउने क्रममा अहिले सहकारीमा विभिन्न खाले कुराहरू उठेका छन्। सहकारीहरू खत्तम भए, सबैले हिनाबिना गरेर गए, धेरै मान्छेहरू पीडित छन्, ती पीडितहरूलाई कसरी उद्धार गर्ने भन्ने कुराहरू पनि चलेका छन्। हामी सहकारी पीडितहरूसँग वार्ता पनि गरेका छौँ, म आफै वार्तामा बसेर
अघिल्लो आन्दोलन यहाँको पनि छौँ, उहाँहरूसँग हामीले आठौँदे सहमति पनि गरेका छौँ। त्यस आठौँदे सहमति अन्तर्गत हामी सबै काम प्रक्रियाहरू अगाडि बढाउन खोजिरहेका छौँ र थालनी गरिसकेका छौँ। मैले अस्ति 100 दिनको कार्यक्रम सार्वजनिक गर्दाखेरि पनि यी कुराहरूलाई भनिसकेको अवस्था चाहिँ छ। अहिले सहकारी अन्तर्गत देखिएका समस्याहरू हल गर्नको निम्ति हामीले तल 3 कुराहरूलाई प्रचार गरिसकेको अवस्था छ। एउटा अहिले नयाँ सरकारीहरू सहकारीहरू दर्ता नगर्ने, अर्को एउटा व्यक्ति उही उद्देश्यका सहकारीहरूमा 2 बस्न नपाइने, र सहकारीले यकिन रेकर्ड पनि छैन किनभने हामी अन्तर्गत अथवा सङ्घ अन्तर्गत जम्मा 147 छन्, त्यसैलाई परिचालन गर्ने प्रदेशले 2700 बढी दर्ता गरेको छ, अरू सबै पालिकाले गरेको छ। अहिलेसम्मको अब डाटा कुरा सबैतिर रेकर्ड लिँदाखेरि 31,450 जति सहकारी छ भन्ने छ, तर ती कति सञ्चालित छन् कति छैनन् यो डाटा निकाल्ने बाँकी भएको अथवा तथ्य नआएको हुनाले हामीले तल चाहिँ स्थानीय तहलाई र स्थानीय प्रशासनलाई यो पठाउनको निम्ति पत्राचार पनि गरिसकेको अवस्था छ। यसरी रेकर्ड पनि लिने, कामलाई पनि अगाडि बढाउन र अहिलेको समस्या समाधान गर्नको निम्ति के गर्ने भन्दा एउटा प्राधिकरण बनाउने, शक्तिशाली प्राधिकरण बनाउने, त्यसले नियमन पनि गर्न पाउने, अनुगमन पनि गर्न पाउने, सबै अधिकार त्यसले पाउने गरी त्यस्तो गराउनुपर्छ भन्ने हिसाबले सहकारी आन्दोलनकारीहरूले पनि त्यो माग राखेको हुनाले हामी त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ। अर्को समस्याहरूलाई पहिचान गरिसकेपछि सहकारीभित्र एउटा ऋण असुली न्यायाधिकरण भन्ने पनि हामी बनाउने कुराहरूलाई अगाडि बढाएको छौँ। त्यसको ड्राफ्ट भइसकेको छ र सहमति अर्थबाट पनि आएको छ, कानुनबाट आएको छ। अब त्यसलाई हामी एउटा प्रक्रियामा कार्यविधि विधेयकको रूपमा अगाडि बढाउने कुराहरू अगाडि बढाएका छौँ। अर्को सूचना केन्द्र बनाउने भन्ने कुरो त्यहीँ आएको छ, र अर्को चाहिँ ऋण बचत तथा ऋण असुलीको निम्ति बचत तथा ऋण कोष बनाउने, त्यसमा कोष जम्मा गर्ने, यस्ता समस्याहरू आउँदाखेरि त्यहाँबाट पुगाउने पनि भनेका छौँ। तपाईँहरूले भर्खरै सुन्नुहोला, बजेट आउँदाखेरि समस्या पीडित एकदम तल्लो वर्गका समस्या पीडित सरकार पीडितहरूलाई सरकारको पहल गर्नेमा केही काम गर्न सक्छ भनेर जुन जुन सहकारीमा समस्याहरू देखिएका छन् ती सहकारीहरू को सम्मति कति छ, त्यसको डाटा निकाल्ने र त्यसलाई धितो राख्ने, उनीहरूका घर घरमा छ भने पनि धितो राख्ने, र त्यहाँ वाणिज्य ब्याङ्कले ती पीडितहरूलाई न्यूनतम 5 लाखसम्म दिने गरी पनि हामी सोच बनाउँदैछौँ। त्यसको भर्खर बजेटमा ल्याएका थियौँ र कार्यविधि बनाउन मागिन्छ, हामी बनाउँदैछौँ। सबै देशलाई जानकारी गराइसकेको अवस्था छ र कतिपय बेला कुराकानीहरू चलेको अवस्था पनि छ। अहिले प्रधानमन्त्री भारत जाँदा पनि अहिले भर्खरै निर्वाचित भारतको प्रधानमन्त्री मोदीज्यूको शपथ ग्रहण कार्यक्रममा जानुभयो, त्यो बेला पनि कुरो चलेको छ। सीमा त्यागको मात्रै होइन, अन्तत्र पनि तमाम कुराहरू बेला बेला देखिन्छ, कहिले अब के नबुझ्नुहुन्छ, कहिले नदिने सुधार पुगाइदिया हुन्छ, कहिले पिलर लागु हुन्छ, यो निरन्तर चल्ने प्रक्रियाहरू हो। त्यसलाई चाहिँ दुई देश बिच बसेर छलफल गर्ने प्रक्रियाबाट टुङ्गिन्छ, मलाई विश्वास छ। त्यो के त्यहाँको समस्या पनि हल्छ, र त हामीले कानुन पनि बनाएका छौँ, र हाम्रो भूमि ऐन 2076 के लेखेको छ भने 10 यो ऐन बन्दाखेरि 10 वर्षभन्दा पहिला बसेका मान्छेहरूको बसोबासको आधिकारिक प्रमाण छ भने उसले पाउँछ भनेर भनिएको छ, दिन मिल्छ भनेर भनिएको छ। हामी त्यसैमा टेकेर अगाडि बढ्ने क्रममा कतिपय विभिन्न किसिमका प्रक्रियाहरूले अर्जन गरेको अवस्था हुन्छ, त्यसलाई सुधारेर पनि हामी त्यो प्रक्रिया अगाडि बढाउँछौँ, र भूमि आयोग गठन गर्ने कुराहरूलाई पनि हामीले अगाडि बढाइरहेको अवस्था थियो। किन भन्दा विगतको आयोगले अलि काम गरेन र त्यहाँ केही केही त्यो गठन आदेशमा केही बुनाहरू राख्नपर्ने, त्यो नराख्दा अझ काम गर्न अप्ठ्यारो भएको हुनाले हामीले त्यसलाई चाहिँ अलिकति परिवर्तन गरेर अझ सबै समस्या हल गर्न सक्ने गरी बनाएर चाहिँ अगाडि बढौँ भन्यौँ, र संविधानले दिएको गठन आदेश अधिकार दिएको कुरालाई प्रयोग गरेर अगाडि बढ्ने क्रममा अब अहिले त्यो केस चाहिँ अदालतमा पुगेको छ। अब हाम्रो त के छ भने राम्रो काम गर्न खोजे पनि अदालत जाने, नराम्रो भयो भने अदालत जाने, अदालतले लौ आयो भनेपछि फेरि स्टे अर्डर गरिदिने, रोकिदिने, यस्तो प्रक्रिया पनि बढेको छ। यसलाई पनि
मैले के अनुरोध गर्छु भने नेपाली जनताको आवश्यकता र अहिलेको समस्या हल गर्नको निम्ति सबै निकायहरू संवेदनशील हुनुपर्छ र व्यवहारिक हुनुपर्छ र समस्या हल गरेर नमिलेका कुरालाई मिलाउँदै समस्या हल गरेर जानुपर्छ र हामी नेपाली जनता व्यवस्थापन गरियो उहाँहरू सबै कुरो राज्यले व्यवस्थापन सही किसिमले गर्यो भने मात्रै नेपाली जनता व्यवस्थित हुने सुखी हुने र नेपाल राष्ट्र चाहिँ समृद्धितिर जाने हो। हाम्रो लक्ष्य नै सुखी नेपाली समृद्ध नेपाल भन्ने नै हो। यसलाई पुरा गर्नको निम्ति नमिलेका कुराहरूलाई मिलाएर अब हामी अहिले सरकारमा पनि गएका छौँ, हामी गरिबतालाई हटाउँदै भूमिहीन बसोबासीहरू सुकुमासी र अवस्थितिको समस्या पनि हल गर्दै अरू विभिन्न किसिमले आउने समस्याहरू पनि हल गर्दै अगाडि बढ्ने प्रक्रियामा जाने सोचका साथ अगाडि बढेका छौँ।